मेरो एउटा मात्रै छोरी हो। मैले त त्यति फोनमा 21 गतेदेखि कुरा भएको थियो। यो नि सबै च्यातेको छ, जहाँसुकै घाउ छ होइन भाइ। त्यहाँ त प्रष्ट अहिलेसम्म लास हामीले जलाएको छैन। 19 वर्षीय बिना श्रेष्ठ नुवाकोटका 12 पास गरेर काठमाडौँमा केही गर्छु भनेर बसिरहेको अवस्थामा आफ्नै बोयफ्रेन्ड जिम्मा त जिम्मा सधैँभरिको लागि जिम्मा लाएर छ। गएर हेरेँ तेरो छोरी चिन्छ, म किन नचिन्नु? 18-20 वर्ष पालेको छोरी म चिन्दिनँ। यसरी भने भन्दाखेरि ढोका लगाएको थियो, ढोका खोलेर ल मलाई भन्दा छोरी अझै पनि मेरो छोरीको लास जलाएको छैन। अझै पनि तपाईँले चाहिँ टिचिङको मुर्दा घरमै कुहिएर बसेको छ सर मेरो छोरीको लास। नरुनुहोस् दिदी नरसंहार गर्नेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ साँच्चीकै झुन्डाएर मात्रै केही समस्याको समाधान हुँदैन। यसलाई चाहिँ जन्मकैद हाल्नुपर्छ। यसलाई 20 वर्षले पनि पुग्दैन भाइ। दर्शकबिन घटना आजभन्दा 16 महिना पहिलाको हो, जुन नेपालमा अहिले पछिल्लो अवस्थामा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिन 2 गुणा रात 4 गुणा दरले बढिरहँदा कतै अपराधीहरूले चाहिँ कानुनी कठघराबाट छुट्छ कि भन्ने यी आमा बुवालाई पनि प्रश्न उब्जिएको छ। र 16 महिना भइसक्दा पनि उहाँहरूको छोरीको शव अहिले पनि टिचिङ हस्पिटलको शवगृहबाट निकाल्न सकेको छैन। कारण एउटै हो, अपराधीलाई कानुनले अझै पनि दण्ड दिन सकेको छैन। अझै पनि ती 2 जना अपराधी भनेर चाहिँ अपराधी भनेर शङ्का गरिएको व्यक्ति चाहिँ अहिले पनि पूर्वपक्षमा रहेको छ। र 19 वर्षीय बिना श्रेष्ठ नुवाकोटका 12 पास गरेर काठमाडौँमा केही गर्छु भनेर बसिरहेको अवस्थामा आफ्नै बोयफ्रेन्ड भनिएको छ। बोयफ्रेन्डले चाहिँ कोठामा बोलाएर बलात्कार गरी हत्या गरिएको भनेको छ। त्यसमा संलग्न बोयफ्रेन्ड मात्र होइन, अन्य केटाहरूले पनि बलात्कार गरिएको छ भनेर चाहिँ भनिएको छ। यो विषयमा हामी क्लियर कुराकानी गर्नका लागि उहाँको आमा बुवा आज पनि उहाँहरूको आँखामाबाट चाहिँ आँसु उभाएको छैन। 16 महिना भइसकेको छ। र यसै सँगसँगै चाहिँ समाजसेवी दिदी देशमाया लामा योन्जन दिदी पनि हुनुहुन्छ। यो के भइरहेको छ त नेपालमा, यो विषयमा हामी विस्तृत रूपमा कुराकानी गर्दैछौँ। के नेपालमा चाहिँ महिला दिदीबहिनीहरूले न्याय पाउँदैन त अहिलेको अवस्थामा? यो एउटा गहन प्रश्न रहेको छ। हजुरहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु सुरुमा चाहिँ सबैजनालाई। धन्यवाद। जुन आज चाहिँ तपाईँहरूको अदालतमा अब 16 महिनापछि फेरि तपाईँको छोरीको लागि अदालतमा चाहिँ एउटा मुद्दाको कुरा भइरहेको थियो। बुवासँग सोध्न चाहन्छु, हजुरको परिचय पनि भनिदिनुहोस्, के भइरहेछ आज? मुद्दाको फैसला केही भयो कि भएन? मुद्दाको फैसला भएको छैन। मेरो नाम बाबुलाल श्रेष्ठ हो। नुवाकोट तारकेश्वर गाउँपालिका वडा नम्बर 4। पहिला पनि 4 हो, अहिले पनि 4 हो गाउँपालिका हुँदा पनि। र मेरो छोरा र छोरी काठमाडौँ बस्थे र छोरा विदेश जाने भएपछि म छोरीको आधारको लागि म काठमाडौँ आएर बसेँ। त्यस्तै आफ्नो दुःख सुख जहाँ छ त्यहीँ छ। म छोरीको संरक्षण लगाएर बसेको थिएँ। तर संरक्षण कहाँ हुँदो रहेछ त? हुँदो रहेछ। कुन अवस्थाले त्यहाँ बोलाइयो भन्न त मलाई छोरीले साथी कहाँ जान्छु भनेर भनेको थियो। अवस्था त्यहाँ गम्भीर थियो होला। हामीले त्यो पाटो नै हेर्नुपर्ने थियो नि। किन यस्तो र उस्तो मात्रै भनेर लान्छना लाएर जान्ने सुन्ने बुझ्ने मान्छेहरूले लान्छना मात्रै किन लाउँछ? वास्तविक त्यो होइन नि। ल साथी कहाँ जान्छु भन्ने बनाउनु नि त हुन्छ नि। अप्ठ्यारा बाटोहरू त्यहाँ हुँदैन कि? हाम्रा छोरी चेलीहरू दिदीबहिनीहरूलाई अप्ठ्यारो परे हुँदैन? अहिलेसम्म के भनेको थियो बुवा तपाईँसँग छुट्टिने बेलामा? कति बजेको समयमा तपाईँबाट चाहिँ म चाहिँ त्यहाँनिर जाँदैछु, सौरभ रिमालकोमा जाँदैछु वा म चाहिँ साथीकोमा जाँदैछु भनेर कति बेला छुटेको थियो? अब मसित बिहान खाना खाएर छोरी अफिस गए अर्ग्यानिक पसलमा यहीँ ठमेलमा। र मलाई बेलुका 7:14 जम्मा धेरै सेकेन्ड नि 14 सेकेन्ड कि 7 सेकेन्ड कति कुरा भएको छ। मैले पनि फोनमा अब छोरी साथी कहाँ जान्छु भन्दाखेरि पहिला पनि
हो गएको हो, मैले स्वीकारेकै छु। र भोलिपल्ट बिहान आउँदा मलाई ओछ्यानमै उठाउन आउँथ्यो छोरी, तर उही साथी लिएर आउँथ्यो, जो भनेको थियो त्यही साथी लिएर आउँथ्यो। तर त्यो बेलामा अन्यत्र ठाउँमा पुग्यो। को भन्नुभएको थियो साथी? एउटा गोर्खाको हो, एक ठाउँमा पढ्ने, एउटै कक्षामा पढेका, उनीहरूले एकैचोटि 12मा गरेका। र अब मलाई झुकाएको रहेछ अथवा झुकाउने पर्ने बाध्यता थियो होला। यसरी नै बुझ्नुपर्छ, दायाँ बायाँ हामीले चारैपट्टि हेर्नु पर्दैन र हजुर। हाम्रा छोरीहरू छन्, दिदीबहिनी छन्। भोलि आज 80 वर्ष आमाले त सुख पाएको छैन, पाएको र पाएको छैन नि यो नेपालमा। र कुन अवस्था थियो, के थियो म जान्दिनँ, भगवान्लाई थाहा छ। तर अप्ठ्यारो अवस्था थियो होला, उनीहरूले क्याप्चर गरिसकेका थियो होला। र म फलानु कहाँ जान्छु भनेर बाध्य भएर मसित भन्यो होला। त्यही 14 सेकेन्डभन्दा कुरा भएको छैन। कल डिटेल हेर्दा पनि देख्न सकिन्छ। 22 गते बेलुका 7 बजे, 7:15 त्यसपछि कहिले पनि कल भयो? अनि कल भएन। आज एकजना महिला, विपक्षी महिलाले, वकिलले बोल्नुभयो, पटक पटक रातभरि नै फोनमा चाहिँ बाबुसित म फलाना कहाँ छु भनेर चाहिँ कल गर्नुभयो। धन्यवाद उहाँलाई, धेरै राम्रो पढ्नु भएको पनि रहेछ। र डिटेल चाहिँ छ अरे उहाँहरूसँग? त्यही त डिटेल अब त्यही देखायो भनेको छ होइन। एकजना म नाम थाहा भएन मलाई, एकजना महिला वकिलले बोल्नु भएको छ। कालो कोट लगाएर धेरै पढ्नु भयो होला, बुवा आमासँग हरेक गरेर पढ्नु भयो होला। उहाँले पनि छोरी जन्माउनु भयो होला, उहाँ पनि छोरी नै हो। भोलि उहाँलाई यो घटना पऱ्यो भने उहाँले के सोच्नुहुन्छ होला। म अगाडि आएँ फेरि होइन। 22 गते बेलुका 7 बजे 7:15 मलाई फोन भएको हो। कल डिटेल मैले मैले भनौँ न त्यही मिनट थाहा भएन, हेर्दा फेरि देखिन्छ 7:15 भएको छ। त्यही 14 सेकेन्ड कुरा भएको छ जम्मा। कल डिटेलमा हेर्दा हुन्छ। त्यहाँबाट भोलिपल्ट 23 गते राति तपाईँले कल गर्नुभयो? गरेँ। साथीसँग गयो भने भोलिपल्ट बिहानै 6 बजे आइपुग्थ्यो। 5 बजे 5:30 बजे मलाई आएर बोलाएर कोठा ढोका गेटै मैले खोल्नु पर्थ्यो। र उही साथी आउँथ्यो, जो भनेर गएको थियो उही साथी आउँथ्यो। अब मैले विश्वास नलिने त्यसमा, विश्वास त लिनु पऱ्यो नि। के पढ्नुहुन्थ्यो तपाईँको छोरी? मेरो छोरी यो कमर्स पढ्छ। कमर्स पढ्नुहुन्थ्यो। ठमेलमा काम गर्नुहुन्थ्यो? ठमेलमा भर्खर त्यही 1.5 महिना भएर चाहिँ काम गरेँ। त्यहाँ 1.5 महिना भएको थियो काम गरेँ नि। अनि त्यसपछि घटना कसरी अगाडि बढ्यो? घटना थाहा पाउनुभयो त्यसपछि? घटना म भन्दैछु। 22 गते राति मैले फोन गरिनँ। अब साथीसँग गएको भने चाहिँ फोन गर्ने कुरा नै आएन। भोलिपल्ट बिहानै आउँथ्यो। आउँदाखेरि बिहान 8 बजे पछाडि मैले फोन गर्न थालेँ। किन आएन त भनेर भन्दाखेरि फोन नउठ्ने लागिरहेछ। बेलुका 5 बजीसम्म फोन लागेको छ। नन स्टप मैले फोन गरि नै रहेको छु। बिहानदेखिको मैले फोन गरेको छु। किन बिहानमा मैले फोन गरेँ भने अफिस जानु पर्यो, खाना बनाउनु पर्यो। काठमाडौँको बेसामा न हो, बासी तासी किन गर्ने भनेर मैले त्यो कारणले मैले छोरीलाई फोन गरेँ। उठाएन। अब रिजल्ट निस्क्यो 13 गतेसम्म घर गएको थियो। त्यो दिन साथीहरू जम्मा भएर अब साथी कहाँ गयो, साथी भेट भएर हाम्रो रिजल्ट हेर्न जाउँ भने मनोहर स्कुल भनौँ माविमा गएको थियो होला भन्ठानी मैले। त्यही सोचेर मैले त्यो भन्दै जाँदाखेरि बेलुका 5 बजीसम्म फोन उठेन। अब अफिसबाट आउँछ भने मैले फेरि बिहान नै अहिले दिन बेलुका पकाएको भात बिहानमा खाएँ। छोरीले फोन नउठाएपछि अब बेलुकालाई त पकाउनु पऱ्यो भने पकाएँ मैले। पकाएर अब अफिसबाट आउने टाइम 5:30 बजीसम्म फोन गरिरहेको छु। फोन उठेन, लागिरहेछ फोन। अनि त्यहाँबाट अफिसबाट आउने टाइम घर गयो, फोन नलाग्ने बनाएर चाहिँ त्यसपछि फोन लागेन? मैले भनौँ न अफिसबाट आउने टाइम 6:30 देखि 7 बजीभित्र घर रुममा आउँथेँ। घटना चाहिँ त्यही राति नै भएको रहेछ कि? घटना त्यही राति नै भएको, अरू कुनै दोमत छैन। हजुर। घटना 22 गते राति घटाएको हो। 11-2 बजीभित्र घटना घटाइसकेको छ। प्रहरीले चाहिँ त्यही भन्नुभयो? भन्नु भएन। प्रहरी गएपछि मेरो छोरीको फोन अफ आज म आउँदैछु भन्ने आउँदैछु। र 23 गते बेलुका अफिसबाट आउने टाइम मैले हेरेपछि फोन नलाग्ने भयो। अनि मैले घरमा फोन गरेँ परिवारलाई, मेरो यहीँ छ परिवार। छोरीले फोन गरेको छैन, फोन भएको छैन। आज हिजो साथीसँग फलानबाट जान्छु भनेर गएको छ, आज फोन उठेन, अहिले नलागिन्छ, फोन उठेन, यो बेलासम्म उठेन भनेर भन्दा त्यही बेला मात्रै जानकारी गराएँ मैले घरमा। किन टाइम त कुर्न पऱ्यो। तर मलाई कोहीले भने, त्यही पुलिसले नै भनेको छ, वकिलले नै भनेको छ मलाई, पहिला बिन्दा पाड्ने भन्ने वकिलले नै। आज त आउनु भएन उहाँ। तपाईँले चाहिँ दिनभरि नआएपछि खोज्न कहीँ जानकारी दिनुभयो? समय नै भएको छैन त मैले जानकारी दिने। अफिस गयो होला, भोलिपल्ट अहिले दिन गएर बसेर साथीसँग बसेर भोलिपल्ट अफिस गयो होला, अफिसबाट आउने टाइम भएपछि मैले खोज्न थालेँ नि त।
त्यही पनि मैले बिहानदेखि खोजिरहेको छु। अन्त त मैले गइनँ, प्रशासन मैले गइरहेको थिइनँ, तर फोन मात्रै गरिरहेको छु। कल डिटेलले नि पत्ता लाग्छ भनेर भन्दै जाँदाखेरि 23 गते बेलुका आमाले पनि गर्ने बाउले पनि गर्ने गर्दाखेरि 10 बजे पछाडि स्विच अफ गरेँ मोबाइल। रातिको 10 बजे रातिको 10 बजे। पहिला 7 बजे 8 बजेसम्म नलाग्ने भएको थियो। प्रहरी पुगेको थिएन त्यो प्रहरी मेरो शङ्का। अनि त्यहाँबाट मैले चाहिँ 8 बजे पछाडि फेरि फोन लाग्यो, स्विच अफ गरेँ, फोन खुलेपछि फोन उठेन। अनि 10 बजे पछाडि स्विच अफ गरेँ फेरि, अनि फेरि खोल्यो, फेरि नलाग्ने बनाएँ। 12:47सम्म मैले रातिको 23 गते राति 12:47 बजेसम्म 12 बजे 47 मिनटसम्म मैले कल गरेको छु। अनि आमालाई भने ल फोन लागेको छ, उठेन। फोन गरेर गर्नु भने म 12 बजे पछाडि म निदा पनि थिइनँ, म झगाउनु गएछु, मलाई पत्ता पनि छैन। 2 बजे 9 मिनटमा मलाई घरबाट फोन आयो। फोन आएपछि ल छोरीको मोबाइलमा फोन लाग्छ, पुलिसले उठाउँछ, बालजी चौकी भनेको छ भनेर चाहिँ आमाले भनेपछि फोन गरेँ। तुरुन्तै फोन गर्दाखेरि पुलिसले उठायो। ल तपाईँ आउनु पऱ्यो बालजी, म बाध्य त जानु पर्यो। मेरो सोचमा त्यस्तै उठ्यो, कहाँको केटा थियो अहिलेको जमाना, कहाँको केटा थियो, को थियो कस्तो थियो। यिनीहरू होटेल बसेछन्, होटेलमा समात्थे है। मेरो शङ्का चाहिँ यिनीहरू होटेलमा समात्थे अनि अभिभावक खोज्यो भन्ने सोच भयो मलाई। सोच भएर चाहिँ ल म आउँछु भने तपाईँ आउनुहोस्, हामी लिन आउँछौँ भने एकजना इन्सपेक्टर सुद्धा आउनुभएको थियो गाडी लिएर। यसरी गाडी आउँछ रोक्नुहोस् भनेको थियो। कपुरधारा चोकमा निस्केँ। अनि एकजना अझ अर्को वीरेन्द्र पौडेल भन्ने यता लमजुङतिरको साथी नजिकै बस्थेँ, उनलाई सोधेँ, मलाई फलाना ठाउँमा जानु पऱ्यो, साथी दिन्छौ भन्दाखेरि होइन बुवा काका म भोलि जाउँ, भोलि आज राति किन जाने भने आफू त बाध्य जानै परिहाल्यो। अनि मैले घरपेटलाई उठाएर ढोका लाउनुहोस् भनेर म निस्किएपछि वीरेन्द्रले त्यसो भने। त्यो भनेपछि म निस्किएपछि कपुरधारा चोक निस्किएपछि बिहान आयो, ठमेलपट्टि झऱ्यो। म त यही होला भने हात दिएँ। अनि त्यहाँ हात दिएपछि भ्यान रोकेर किन भने मलाई यसो भन्नुभएको छ बालजी चौकीबाट, त्यही भएर मैले हात दिएँ। भ्यान आयो अनि भने हामी होइन ल जानुहोस् तपाईँ भनेर भन्नुभयो। भ्यानमा आउनुभएको प्रहरी साथीहरूले होइन। अनि त्यहाँबाट अर्को भ्यान यताबाट मैले फोन गरेँ फेरि चौकीमा, त्यही नम्बरमा फोन गर्दा हामी आउँदैछौँ त्यहाँ बसिरहनुहोस् भन्नुभयो। मलाई लगेपछि भ्यानमा बसेर गएपछि गाउँमा निस्केर गइयो। अनि माछाबारी चौकबाट ओह्रालो लाग्यो यतापट्टि। राति ड्युटी ऊ गर्दै हिँड्यो होला भन्ठानी, त्यतैपट्टि गयो। होटेलहरू छन् त्यहाँ, होटेलहरूमा ऊ गर्न गयो होला भन्ठानी। जाँदाखेरि त टनमन 5-7वटा पुलिसको गाडी छ, पुलिस छन्। मान्छे त्यहाँको घर गाउँलेहरू ओल्लो पल्लो माथिबाट हेरेर छन्, तल छैनन् पब्लिक, पुलिस मात्रै छन्। म त झसङ्ग भएँ, होइन होला यही घर आएर क्या मलाई जिम्मा लाउनु लिएर आयो भन्ठानी। मैले जिम्मा सधैँभरिकोलाई जिम्मा लाएर छन्। गएर हेरेँ तेरो छोरी चिन्छु, म किन नचिन्नु, 18-20 वर्ष पाले छोरी म चिन्दिनँ। यसरी भन्दाखेरि ढोका लगाएको थियो, ढोका खोलेर ल भन्दा छोरी यहाँ छ फोटो, सुतेको अवस्था, सिरोले यहाँसम्म ढाकेको थियो। मलाई त्यो कोठाको घरपिटीले चाहिँ मलाई सोध्यो कि तिम्रो छोरीको चाहिँ चोट छैन भन्दा छैन, कुनै ठाउँमा केही पनि छैन भनेर मैले भनेपछि निधारमा चोट देखेँ। मुखहरूमा कोपरेको निलो छ, हातमा कपाल छ, टाउकोमा टुटुलो छ, ढाडमा निल छ, डाम छ, तिग्रामा निल डाम छ। र त्यहाँबाट हेऱ्यो टनमन छन्। आफ्नो गाउँले पनि रहेछन् त्यहाँ पछि होइन, म माथाडा रहेछन्, गाउँलेहरू पनि जम्मा भइसकेका छन्। तर यो केस भनेको एकदम जघन्य अपराध गरेका छन्, एकदम सेटिङ मिलाएर मारिएको हो। अरू पनि व्यक्ति छन् कि उहाँहरू मात्रै? अरू पनि छन् यसमा। बलात्कारपछि हत्या गरिएको हो। प्रहरी अनुसन्धानले मुख खोलाएन। किन प्रहरीले खाछ? म सिधा भन्छु, अब मेरो यति भइसक्यो, मलाई के होला र?
लुगा चाहिँ के थियो लुगाहरू फुकालेको अवस्था लुगाहरू फुकालेको थिएन उनीहरूले त फुर्सदले उनीहरूले त सबै थोक गर्न भ्याए नि 23 गते रात 22 गते राति घर नगटाए 23 गते बिहानदेखिको सबै गरे मेरो छोरी बाहिर मात्रै फ्यालिदिएको भए अहिले मैले कसैले दुःख नपाउन् यो देशबाट एकदम निर्मूल होस् यो बलात्कार हत्या अपहरण कति चेलीहरूले मारिरहेको छ 6 वर्ष नि भन्न पाएको छैन 80 वर्ष नि भन्न पाएको छैन यस्तो भइरहेछ राज्यले यो के गर्दैछ किन भ्रष्ट नेताहरूले के गर्दैछन् कानुन किन बनाउँदैनन् र यहाँ त सबै बिक्नी मात्रै भए पैसा मात्रै भए हुन्छ यहाँ भोलि रिजल्ट त राम्रो आउँदैन होला सही निर्णय भएन भने रिजल्ट राम्रो पनि आउँदैन यदि ठोक्का दिएर भन्छु म बोलेर हिँडेको छु रिजल्ट राम्रो आएन र अपराधीले सजाय पाएन सही कानुन भएन भने जे पनि हुनसक्छ मार्नुको कारण चाहिँ के हो त मार्नुको कारण के मैले पत्ता लगाउन सकिनँ अहिलेसम्म पत्ता लगाउन सकिनँ जातित्व भनौँ न जातित्व अहिलेसम्म होइन उहाँको चाहिँ अर्को केटाको चाहिँ गर्लफ्रेन्ड पनि वा एकअर्कामा माया प्रेममा भएको जस्तो पनि कुरा आयो त्यो माया प्रेममा पनि भएको कुरा हो कि कसरी बोलाइयो त त्यहाँ अब कसरी बोलाइयो यो मलाई थाहा छैन अब अहिले आएर छोरीलाई सोध्नु छोरी सिद्धाइसकेको छ अब संसारमै छैन सोध्ने ठाउँ छैन अब हामीले पूर्वपक्षमा भएकोले स्वीकारेको छैन दाजु म छैन भन्ने आज भाइले मैले होइन भनिरहेछ यही बयानको आधारमा अहिलेसम्म मुद्दा छिन्नेको पनि छैन अब आजबाट बस हुँदैन भन्ने कुरो छ कसले चाहिँ त त्यस्तो काम गर्न सक्छ किनभने उनीहरूको कोठामा भएको त्यो घटना मुख्य कोठा सागरको दाइजाँगे कोठा सौरभ भन्ने नि पछि गाउँ स्कुल पढेर आएर दाजुसँग संरक्षण भएर दाजुको संरक्षणमा बसेर पढेको फोटो छ हजुरसँग छोरीहरूको छोरीको त छ मेरो छोरीको त देखाइदिनु न यो चाहिँ तपाईँको 19 वर्ष मात्रै छ होइन 19 वर्ष 57 साल चैत कति गते 23 गते जस्तो खोइ कति हो 15 गते हो 15 गतेको 57 साल छोरीको उमेर चाहिँ भनेपछि अनि उहाँहरूले चाहिँ होइन भन्नुहुन्छ तर त्यहाँ जो बस्नुहुन्छ त्यो बाहेक त अरूले त गर्न सक्ने अवस्था छैन होला नि त्यहाँनिर होइन यसमा चाहिँ भागेको थियो कि के भागेको यहाँ चाहिँ के भएको छ भने के भएछ हजुर अरू पनि यसो देखाइदिनु न थोरै थोरै के छ त्यहाँ घटनास्थलको फोटो घटनास्थलको छ यहाँ कपाल एक मुठी निधार फुटेको हजुर एक मुठी कपाल छ उसको हातमा त्यसपछि निधार सबै रगतै रगत त्यहाँ छन् नि मुनि त सबै त्यो सिराको सिरक नै ओडेको अवस्था हजुर मैले देखेको यो अवस्थामा देखेको छोपेर राखेर रहेछ रे यो अवस्थामा देखेको मैले अरू पनि यसो अरू खोल्दाखेरि अब अरू लुगा खोल्दा मलाई देखाएन यो यस्तो सुतेकै अवस्था थियो यस्तो थियो हजुर हजुर सिरौले छोपियो अनि पछिको अवस्था यहाँ एक कपाल मुठी यहाँ कपाल छ एक मुठाको कपाल यस्तो यहाँ यो हातमा कपाल छ एक मुठा कपाल छ त्यहाँनिर अनि जुन चाहिँ कतिपय ठाउँमा यो नाङ्गो पारिएको छ यो के गरेको यो खास यो चाहिँ यो डाक्टरले हेर्दाखेरि चाहिँ हेरेको हो यो डाक्टरले डाक्टर भनेको छ अब कसले हेऱ्यो के हेऱ्यो अब थाहा छैन मलाई त्यहाँ डाक्टर पनि आयो भनेर भनिएको छ हजुर हामीले सुनेअनुसार चाहिँ अब यो 1 वर्षभन्दा केही बढी भइसकेको छ गोप्य अङ्गहरूमा पनि चोटपटक लागेको छ भन्ने कुरा पनि आएको छ के थियो खास त्यस्तो त्यो डाक्टरको रिपोर्टमै छ डाक्टरको रिपोर्टमै छ भनौँ न गुप्त अङ्गको तल्लो भाग च्यातिएको छ 3 ठाउँमा च्यातिएको भनेर भनेको छ रिपोर्टमा अब यसमा एकदम रहस्यमय ढङ्गले चाहिँ एकदम योजनाबद्धले मारेको छ यो मारेको नै हत्या गरिएको नै भनेर चाहिँ प्रुफ गरिसक्यो हैन डाक्टरले खुलाएको छैन त्यो चाहिँ पनि खुलाएको छैन उता आमा पनि हुनुहुन्छ अनि त्यसपछि कति समयपछि आउनुभयो तपाईँ कति दिनपछि काठमाडौँ आउनुभयो हजुरको नाम पनि भन्नुहोस् नमस्ते मेरो नाम सङ्गीता श्रेष्ठ हो नराउनुहोस् है नराउनु सामान मेरो एउटा मात्रै छोरी हो मसित त्यति फोनमा 21 गते चाहिँ कुरा भएको थियो 22 गते फोनमा कुरा पनि भएन अनि केही थाहा छैन मलाई पछि त्यही 22 गते बेलुका होइन त फोन गरेँ 22 गते बेलुका अनि 23 गते बेलुका 23 गते बेलुका यहाँबाट फोन गरेर छोरीले फोन उठाइन भनेपछि अनि मैले पटक पटक फोन गरेँ फोनै उठेन अनि 2 बजे
के अरे 10 बजे 2 चोटि लागेको थियो फोन, त्यही पनि उठेन। रातभरि सुत्या पनि छैन म। अनि एकचोटि मात्रै फोन उठाइदिने हुन्थ्यो भन्टानेदेखि फोनै उठेन। अनि एकदम छटपट्टि औडा भइरहेको थियो कि मलाई। बाहिर निस्किने भित्र नि एउटा सानो छोरा मात्रै थियो मसित। अनिखेरि 2 बजे फोन लाग्यो। 2 बजे सिधै फोन लगाएपछि छोरा मान्छेले उठायो कि एकैचोटि। अनि मैले सिधै डर लाग्यो मलाई त। अनि तपाईँ को बोल्नु भएको भने कि उहाँले सिधै तपाईँ चाहिँ को बोल्नु भएको, यो त मेरो छोरीको फोन हो भनेर सिधै भने कि मैले। अनि तपाईँ बिनाको मम्मी हो भनेर भन्नुभयो। हो। अनि तपाईँको यहाँ आफ्नो आफन्त को छ भन्दा बिनाकै बाबा हुनुहुन्छ, फलानु ठाउँमा कोठा छ, उहाँ हुनुहुन्छ कोठामा भने। अनि अरू के, अनि मेरो छोरी खै त तपाईँको बोल्नु भने बालाजी चौकीको प्रहरी बोलेर हो, म हजुरको छोरी हामीसँग छ, हजुरको आफ्नो मान्छे को छ मलाई एकचोटि बालाजी यही फोनमा कन्ट्याक्ट गर्नु भन्दिनँ भनेर भने। अरू केही भन्नु के भएको भन्नु न मलाई प्रश्न भन्दाखेरि योभन्दा बढी तपाईँलाई नभनौँ। तपाईँ कहाँ हुनुहुन्छ त्यो बेला? घरमा बुवालाई भन्दा अगाडि तपाईँलाई कन्ट्याक्ट भएको? मैले कन्ट्याक्ट गर्दा प्रहरीले उठाउनु भयो। अनि अरू केही थाहा छैन सर मलाई। त्यसपछि मैले हतार भनेर नि फोन गरेर यस्तो छोरीको कल उठ्यो, बालाजी चौकीको प्रहरी बोलेको छ, तुरुन्तै गर्नु अरे, छोरीकै फोनमा कन्ट्याक्ट गर्नु भनेर भने मैले। अनि यतै कुरै भयो। अनि पछाडि मैले पटक फोन गरेँ। फोन मान्छे धेरै हल्ला आउँथ्यो। उहाँले पनि मलाई झुटै बोले अब त्यो बेलामा त। छोरी सरासर म बालाजी चौकीमा आएँ। के अरे छोरी यहीँ ल्यायो, चौकीले गाडीमा हालेर ल्याएर छोड्न नमिल्ने रहेछ, सँगसँगै लिएर म पनि सँगसँगै छु, छोरीलाई केही भएको छैन भनेर बिहान मात्रै आऊ भनेर म भोलिपल्ट बिहान आएको। 16 महिनासम्म पनि तपाईँहरूले न्याय नपाउनुको कारण चाहिँ के रहेछ त? के भन्न चाहनुहुन्छ? 16 महिना भनौँ न, यत्रो दिन भइसक्यो। एउटा मात्रै छोरी हो मेरो, त्यस्तो हत्या एउटाले मात्रै पनि होइन। मेरो छोरीलाई त्यस्तो मान्छेलाई एउटा मान्छेले मार्नु पनि सक्दैन, त्यसको दाजुभाइ सहित अरू पनि हुनसक्छ, तर बलात्कार गरेरै मारेकै हो मेरो छोरीलाई। के भन्न चाहनुहुन्छ? कसरी कानुनले कसरी हेर्दै हुन्थ्यो तपाईँहरूलाई? अब लामो समयदेखि तपाईँहरू यसकै लागि चाहिँ एउटा दिनरात नभनी खटिरहनु भएको छ। अब मैले भन्दाखेरि त मेरो भनौँ न, मलाई यस्तो अवस्थामा म छु होइन। यस्तो घटना कोही कसैले पनि सुन्नु नपरोस्। तिनीहरूले बाँचुन्जेलको सजाय पाउनु पर्यो, जन्मको बाँचुन्जेलको सजाय पाउनै पर्यो। त्यही भन्न चाहनुहुन्छ? हजुर हुन्छ, नआत्तिनु होला। कानुनले पक्कै पनि एकदमै हेरिरहेको छ। कानुन अझै नेपालमा मरेको छैन भन्ने प्रमाण पक्कै देखाउनेछ भन्ने हामी आशामा छौँ। र त्यसै गरी अझै पनि मेरो छोरीको लास जलाएको छैन। अझै पनि तपाईँले चाहिँ टिफिनको मुर्दा घरमै कुहिएर बसेको छ सर मेरो छोरीको लास। नरुनुहोस् दिदी, नरुनुहोस्। जसरी पनि यस्तो चाहिँ सत्य तथ्य बाहिर पक्कै नै आउनेछ, हामी एकदमै आशावादीमा छौँ र हामी फलोअपमा नि हुनेछौँ। र त्यसै गरी दिदी हुनुहुन्छ देशमाया लामा युन्जन देवी। नेपालमा किन यस्ता घटनाहरू घटिरहेका छन् त पछिल्लो अवस्थामा? के लाग्छ तपाईँलाई? अब यो घटनाको बारेमा मात्रै नभनेर एकदमै समग्र घटनाहरू हेरिरहेछौँ हामीले त देशैभरि। हजुर। त्यसकारण यो देशैभरि यो घटनाहरू घट्दाखेरि चाहिँ अब यो अहिलेको यो बिना श्रेष्ठको मात्रै नभनेर यो 6 वर्षको, 7 वर्षको, 5 वर्षको, 10 वर्षको सम्झनाका हामी एउटा हिजो अस्ति भर्खरै मात्रै हामीले चाहिँ यो अब कुनै भनेर कसैलाई यो के भइरहेछ भनेर आफैले पनि सोच्नु नसक्ने भइरहेछ कि भाइ हामीहरू पनि समाजसेवी भनेर गर्दै जाँदाखेरि हिजो अस्ति भर्खरै उहाँ त्यो रुकुममा महिला मात्र नभएर पुरुषहरूलाई पनि यो कस्तो खालको घटना भइरहेछ भने अब 5-6 जना केटाहरू अस्ति भर्खरै पनि मार्यो क्या त्यो रुकुममा। यो जातीय हिंसा यो हुनसक्छ जस्तो लागिरहेछ हामीलाई। यो के भनिरहेछ यो केटाले भने म अब यो बिना श्रेष्ठकोमा जान्छु। अब त्यो यिनीहरू लामछाल रहेछ, बाहुन, यिनीहरू श्रेष्ठ भयो। त्यसकारण त्यो केटाले 1 वर्षदेखि हामी सम्पर्कमा थियो, हामी 2 जना भने शारीरिक सम्बन्ध भएको थियो भनेछ।
त्यो हाम्रो विचारमा चाहिँ अब त्यो त मरेर गइसक्यो के थियो भन्ने कुरो त हामीले सोध्नु सक्दैन होइन पनि भने अनि होइन भन्ने कुरा होइन किनभने हो भनेर स्वीकारिसकेको छ त्यसमा चाहिँ तर मारेको चाहिँ हो भनेको छैन नि त उसले त मैले मारेको भनेको छैन हामी दुईजना चाहिँ अब बाउ आमालाई कसैलाई थाहा छैन बाउसँग त्यहाँ बसेको काठमाडौँमा बसेको केटीले त्यो सौरासँग गएको त थाहा हुनुपर्ने नि तर उसले अहिले के भनेको छ भने हामी दुईवटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो हामी दुईजना चाहिँ टाइममा होटेलमा जान्थ्यौँ सुत्थ्यौँ यस्तो गर्थ्यौँ शारीरिक सम्बन्ध राख्थ्यौँ अहिले चाहिँ जुन दिनमा उसले बोलाएको दिनमा चाहिँ मेरो दाइ सागर थिएन दाइले चाहिँ कुनै पसलमा काम गर्थ्यो त्यो पसलको साउ चाहिँ अन्तै कता जाने भएको र मेरो दाइ आज त्यो पसलमा सुत्नुपर्ने भयो तिमी आऊ भनेपछि मेरो गर्लफ्रेन्ड हो आयो मैले बोलाउने बित्तिकै भनेर भन्ने कुरा उसले भइदिएछ त्यहाँनिर अनि त्यसपछि त्यो भएछ अनि उसको भनाइअनुसार चाहिँ उसले बोलाउने बित्तिकै आएको भनेछ तर उसको दाइ र उसले चाहिँ त्यो छपछोप गर्नुको लागि मैले चाहिँ औषधि छरेको थिएँ त्यहाँ चाहिँ टन्नै लाएर उरुस साङ्लोहरू परेको थियो मैले यस्तो विषादी छरेर राखेछ तिमी चाहिँ आज नबसे भाइ भनेर दाइले भनेको थियो होइन अनि त्यो दाइले भन्दाखेरि भाइले चाहिँ आफ्नो गर्लफ्रेन्ड त्यो कोठा मान्छे यहाँ मान्छे छ बिना उसको त्यो सागरको कोठा त यो भरेको छेउमा छ अनि एउटै केटाले एउटै केटीलाई मार्दाखेरि त त्यो केटीले सङ्घर्ष गरेर जुत्नु सक्थ्यो नि त ऊभन्दा त धेरै लुरेछ नि त्यो बाहुन केटा त अनि त्यसकारण एकजनालाई मात्र मारेको होइन किनभने यहाँ घाउ छ कपाल एक मुठा छ कसैले भन्नुपर्छ त्यो प्रष्ट घाम र जुन जस्तै देखिरहेछ त्यसकारण बहस गर्ने पैसा खानेहरू हुन्छ नि कालो कोट लाएर वकिलहरू सबै टोटललाई त म भन्दिनँ कालो कोट लाउनेले यहाँ त्यसो गरेर छकाउने होइन मारेकोलाई होइन भन्ने अनि त्यसपछि सेतो कोट लाउनेले उहाँ प्रष्ट हुन सकेन अरे यो नि सबै च्यातेको छ जहाँसुकै घाउ छ होइन भाइ त्यहाँ त प्रष्ट अहिलेसम्म लास हामीले जलाएको छैन त्यो लास जलाइसकेपछि प्रमाण सिद्धिन्छ नि त अनि त्यसकारण हामीले त्यसो गरेर सबै हेर्दै यो फुटेछ कपाल एक मुठा हातमा छ मर्दा कति गाह्रो भएर मरेछ यो सबै घाउ जतासुकै घाउ अनि त्यो प्रष्ट छ त्यहाँ चाहिँ पोस्टमार्टम रिपोर्टमा यो नि यति सेन्टी यति भनेर त्यही कहाँ च्याते के एकजना मात्र आफ्नो बोयफ्रेन्ड रहेछ भने त्यस्तो गरेर बलात्कार त गर्थेन थुप्रैजना कति छ त्यहाँ संलग्न एकजनाले यहीँ टन्नै कोठा मान्छे छ क्या त्यो घरबेटी घरमा अनि त्यो दुईजना मात्रै जुत्दाखेरि चाहिँ त्यो केटीले त त्यसलाई आफैले गर्दन सर्दन भात्नु सक्ने छ तर त्यो एकजनाले मात्र होइन भाइ त्यसकारण यिनीहरूले दाइ चाहिँ होइन भाइजीले हो अब रातभरि मैले चाहिँ 2 पटक उसलाई शारीरिक सम्बन्ध राखेँ त्यसपछि हामी दुईजना मिलेर त्यो गरेको अनि पछि चाहिँ यो यसको औषधि राखेर चाहिँ मलाई त वाक लाएर म 2 पल्ट बमिट गरेँ अनि उसलाई पनि सोद्दाखेरि त मलाई केही भएको छैन भनेर ऊ त्यसरी बसिरहेको थिएँ मैले त बमिट पनि गरेँ भनेछ तर उसले बमिट गरेको पनि ल्याउनु पऱ्यो नि प्रमाणहरू हुनु पऱ्यो नि तर त्यसमा पुलिसले कुनै बरामद गरेको छैन चोट कति चोट अनि चोटबाट कसरी लाग्यो भन्दाखेरि मैले ऊ मरिसकेँ म त डर लाग्यो म त अब म भन्दैछु अनि त्यसो गरेर चाहिँ उसले मैले होइन भनेर भनेछ दुईजना शारीरिक सम्बन्ध 2 पल्ट राखेर राति उसले स्वीकारेछ अनि त्यसो गरिसकेपछि चाहिँ बिहान म 4 बजी उठेर अब मुख सुख धोएँ तर वगक लाग्यो भने थिएँ नि त तर ऊ बिना श्रेष्ठ मर्ने रहेछ भने त्यसलाई पनि अलिकति असक्त हुनुपर्ने उसलाई वगक भएको मान्छे बिना श्रेष्ठ केही भएको छैन भन्ने मान्छे चाहिँ म अनि बिहान उठेर मुख सुख धोएर कलेज गएँ उसलाई पनि अलिकति तातो पानी तताएर दिएँ अरे अनि फर्केर आउँदाखेरि उसले तालजा लाएर त गर्लफ्रेन्ड त्यो भित्र मर्नु थालेको छ भनेदेखि त तालजा लाएर त जानु पर्थेन नि कलेज जाँदा खुलेर राख्नु पर्दैन औषधि पनि छरेछ गर्लफ्रेन्डलाई चाहिँ तालजा लाएर राखेको दाइले एउटा साँचो भाइले एउटा साँचो लगेको अनि म कलेजबाट आउँदा मरेर बसेर रहेछ अरे त्यसपछि म आत्तेँ अरे मैले अनि कोही बेला सिरकमा पोको बारेर माथि राखेँ कोही बेला तल राखेँ त्यही भएर खाटतिर ठोकेर कता कता घाउ भएको त्यस्तो पनि हुन्छ त्यस्तो योनिमा चाहिँ कता कता यो खाटमा त्यस्तो गर्नु गर्यो होला त त्यसले त्यो कुरा प्रष्ट भन्नु पर्दैन अपराधी भनेको त जतिसुकै ढिलो चाँडो भाइ जिन्दगीमा कहिले पनि लुक्दैन सत्य भने असत्य कहिले पनि डग्दैन त्यसले जति लुगा पनि आज जहाँसुकै त्यसको कल डिटेल्सबाट देखिरहेछ त्यसको त्यो बोलीबाट काहीँ पनि त्यो भएको छैन पुलिसकोमा एउटा यहाँ एउटा त्यसकारण त्यसको दाइ पनि 100% 200% संलग्न छ त्यसको दाइलाई छुटाउनु लागि एकदम कोसिस गरिरहेछ त्यसको सबभन्दा योजनाकार चाहिँ दाइ नै हो त्यहाँ बलात्कार 2 जनाले मात्र गरेछ त्यति धेरै यो नि च्यात्ने गरेर आफ्नो बोयफ्रेन्ड रहेछ भनेदेखि 19 वर्षको केटीले त हामीले 16 वर्षमा बच्चा जन्मेको 23 वर्षमा 5वटा बच्चा जन्मिने हामी नै हो त्यसकारण त्यसको बोयफ्रेन्डसँग मात्रै यो शारीरिक सम्बन्ध राख्दा त्यस्तो हुँदैन कि भाइ त्यो हामी त जन्मिसक्यो होइन बच्चा हामी त त्यसकारण म भन्न चाहन्छु त्यसको दाइ नम्बर 1 1 नम्बरमा त्यसको दाइ हो त्यो जानुपर्छ अनि त्यसको भाइ भनेको चाहिँ त्यो दाइभन्दा पछि त्यस योजनाकार चाहिँ त्यही नै हो त्यसले त्यसको भाइले कुनै ऊ पनि हुनसक्छ कि बच्चा कतै फाड्नुको लागि जातित्वको हिंसाबाट कतैबाट त्यसले तिनीहरू त्यसरी मिलेर योजना गरेर मारेको हो त्यो चाहिँ किनभने त्यो 1 वर्ष अगाडिदेखिबाट हामी दुईजना शारीरिक सम्बन्ध थियो भने त्यसले बोलेको हो नि त यो जाति त कतैतिर केही भएर बाहुनको घरमा होइन अनि यो के अरे नेहारको छोरी त्यसकारण कतैबाट त्यो प्लान मिलाएर यिनीहरूले चाहिँ लिएर आएर त्यहाँ हत्या गरेकै हो
अनि त्यसकारण यिनीहरू चाहिँ जन्मकैद जानुपर्छ। हामीहरूको नेपालमा त अब भन्छ नि फाँसी, तर फाँसी दिनु हुँदैन यिनीहरूलाई। फाँसी दिएर के गर्ने, सजिलोसँग मरिहाल्छ, सजिलोसँग मरिहाल्छ हो कि नि भाइ। त्यसकारण यिनीहरूलाई छटपटेर जिन्दगीभर त्यहाँ राख्नुपर्छ। अनि धेरै घटनाहरू नेपालमा घटिरहेछ, त्यसकारण यस्तो खालको मान्छेले झुन्डाउनुपर्छ, फाँसी दिनुपर्छ भन्छ। तर फाँसी दिएर के गर्ने, 2 मिनटमा सर्लक जान्छ, त्यसलाई केही पनि हुँदैन नि त। त्यसलाई जीवनभरि नै त्यसरी छटपट राख्दाखेरि त्यसलाई पनि अलिकति होस् न, अलिकति त्यसलाई पनि ओहो मैले यसो गरेर आज जीवनभरि नै त्यसले त्यो आँखाले मात्रै देख्यो अब खानु पायो भने के भने जेलको खाना खाएर बस्नुलाई जीवनभर बस्नुलाई धेरै गाह्रो छ क्या। त्यसकारण त्यसरी राख्नुपर्छ। यिनीहरूलाई मारेर फाँसी दिएर यो गर भनेर हामी कतिले फाँसी दिएर साध्य। अनि फाँसी दिँदाखेरि कस्तो हुन्छन् भने हिजो अस्ति भर्खरै निर्मला पन्तको भएको होइन, एउटा लाटोलाई लिएर आएको थिएँ। जब त हुने खानेले त पैसा दिएर अरू लिएर समाधिसम्म दिँदा त्यो एकदम निर्दोष मान्छेलाई झुन्डाइदिएपछि सक्यो नि, त्यो रहेछ भने। त्यसकारण झुन्डाउने भन्ने कुरा एकदमै टाढाको कुरा हो। मान्छे झुन्डाउनु हुँदैन, त्यसलाई प्रमाणित भइसकेपछि यस्तो पूर्वपक्ष। तर म त साँच्चीकै सम्मान गर्छु मेरो श्रीमानलाई पनि, उहाँले पूर्वपक्ष भनेर 16 महिनासम्म अहिले थुनिरहेछ। आज पनि बहस भयो, आज के अरे अन्तिम भनेको थियो नि त। त्यसकारण त्यो केस हामीले सुरुदेखिबाट यिनीहरूले न्याय नपाएर हुँदै हिँड्दाखेरि हामीलाई बहिनी गङ्गा लामाले चाहिँ बोलाएको थियो कि गुटीबाट, आउनु नि दिदी तपाईँले हेरिदिनु भन्थ्यो। होइन ठुलो केस छ मेरो यहाँ अदालतमा सम्म त, जसरी पनि आउनु, यहाँ हेरेन, यहाँको के भन्छ हाम्रो डिएसपी बालाजुको डिएसपीले चाहिँ यस्तो यस्तो भन्यो, हप्कायो उहाँहरूलाई, पीडितहरूलाई भन्थे। त्यसपछि ल ठिकै छ म आउँछु त्यहाँनिर, सुजनले फोन गर्यो। अनि त्यसपछि निरन्तर कुराकानीको सिलसिलामै छौँ र विशेष गरी नेपालमा त जघन्य अपराध गर्नेहरू पनि 2-4 वर्षमै उन्मुक्ति पाउने कुराहरू आउँछन्। यो घटनामा पनि उन्मुक्ति पाउने जस्तो देखिन्छ वा के छ, त्यस्तो जालसाँची गरेको जस्तो पनि देखिन्छ यसमा? त्यो धेरै छ, त्यो चाहिँ एकदमै धेरै छ भाइ। अब किनभनेदेखि यो त बोल्नु नसक्नेको, बोल्नेको पिठो बेच्छ नबोल्नेको चामल बिग्दैन भने जस्तै। किनभने उनीहरूलाई त त्यहाँ बालाजु चौकीबाट नै यिनीहरूलाई चाहिँ त्यो डिसमिस गरेर उ गर्नु थालेको थियो नि त। त्यसकारण अब हामीलाई बोलाइसकेपछि नि हाम्रो त्यो बहिनी गङ्गा लामाले चाहिँ हेरिदिनु नि दिदी भनिसकेपछि हामी यहाँबाट 5 बजीतिर पुगेको थियौँ कि त्यहाँ रातै परिसकेको थिएँ। त्यहाँ गइसकेपछि सबैजना रुँदै बाहिर बसिरहेको थियो 5-6 जना। अनि तपाईँहरू नि हो भन्दा हो रे, अनि त्यहाँबाट त जाउँ न माथि, कहाँ छ डिएसपीकोमा जाउँ भन्दाखेरि होइन हामीलाई त उहाँ कराउनु भयो, घरिघरि तिमीहरू कति आउँछस् यहाँ, कति किचिज गर्छ मलाई, तिमीहरूको यो केस चाहिँ खोइ कसको जस्तो बनाइदिन्छु भनेर यसो भन्यो भनेर आमा र बाउहरू आऊ त म सँगसँगै भनेर मैले चाहिँ अनि त्यहाँबाट उ गर्नु थालेँ। आमा डराएर आउनु खोजेन, अघि भर्खर कराएर पठायो भनेपछि जाउँ माथि भनेपछि अनि बाल नरसिंह राणा डिएसपी हुनुहुन्थ्यो त्यति बेला, अहिले उहाँ यता एयरपोर्टतिर हुनुहुन्छ। त्यसपछि मैले गरेँ के हो त डिएसपी साहब, उहाँहरू यस्तो छोरी मारेर त्यहाँ राखेछ अरे, त्यो बलात्कारी र त्यो मार्ने मान्छेलाई चाहिँ हामी ज्यान मारलाई चाहिँ एकचोटि भेट्नु नि पऱ्यो, किन आमा र बाउलाई यसरी करायो भन्दा होइन उहाँहरूलाई कराएको होइन, घरिघरि नआउनु भनेर। घरिघरि आफ्नो छोरी मारेर लास राखेपछि आउनु पऱ्यो नि तपाईँकोमा, अनि के भन्नु पऱ्यो राम्रोसँग भनेर चाहिँ होइन हामीले गरेछ अरे। होइन त्यो हेर्नु पऱ्यो नि, तपाईँले त्यहाँ के छ मुजुर्गमा उठाएको कस्तो छ त्यो विवरणहरू, मान्छेको लासको के टिपेछ हामीले त हेर्नु पाउनु पऱ्यो नि भनिसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ होइन तपाईँले कुरै बुझ्नु भएन, ल बस्नुहोस् न भनेपछि अनि त्यहाँबाट हो हामीले कराएको चाहिँ आउनुहोस् न तपाईँहरू भनेपछि उहाँले एकछिनपछि हामीलाई चिया मगायो, त्यहाँ गफसफ गरेँ। किन धेरै केसहरू उहाँ त्यहाँ पनि मेरो हुन्छ नि त, बालाजुतिरको केसमा त्यहाँ हुन्थ्यो पहिलादेखि उहाँसँग त्यस्तो थियो। भनिसकेपछि त्यो केस ल्याएर तपाईँले कुनै कागज त्यहाँ बिगार्ने बङ्गाउने नगर्नुहोस्, जे छ त्यो प्रष्ट त्यहाँ मुजुर्गा उठाउँदाखेरि नि बाउ स्वयं गएको थियो अरे। अनि त्यहाँबाट पछि त डक्टरले अब हेऱ्यो होला, त्यहाँ छ नि फोटोहरू, त्यसकारण केही पनि गर्नै पर्दैन। त्यो पनि उहाँले कुनै चेक गर्नुपर्ने छैन, पुलिसले विवरण दिनुपर्ने थिएन, सरसर लेख्ने, कपाल टन्नै थियो, हातमा एक मुठो छ है भाइ। अनि त्यसै निधार खपै फुटेको थियो, यो तिख्रामा पुरै घाउ थियो, अनि त्यो योनीको त टोटलै त्यहाँ रिपोर्टमा आइरहेछ, यति इन्ची च्यातेको यस्तो भागो यति भनेर त्यो सबै छ। अनि त्यसकारण त्यस्तो केसलाई सधैँ पूर्वपक्ष भनेर त्यो गरेर बस्ने हो त, सुइसु ल्याएर जेलमा हाल्नु पर्थेन। अनि यो यस्तो जघन्य अपराध गर्ने मान्छेलाई अनि सधैँभरि डोर्याएर लाने, फेरि अदालत ल्याउने, त्यो अपराधलाई फेरि ल्याउने होइन भन्दै। अनि अरूलाई त म भन्दिनँ, एकजना मात्रै महिला वकिलले बहस गरेको थियो, त्यसको नाम भन्दिनँ म, कालो कोट लाएर मारेकै थिएन, आफै त्यो के अरे उडुस मार्ने औषधि हालेको थिएँ, मरेछ अरे। अनि त्यो सौरभ चाहिँ नमर्ने है, अलिकति असक्त नहुने, बिना चाहिँ कलेजबाट आउँदा मरेर बसेछ अरे। अनि कसरी चाहिँ घाउहरू भयो त भन्दाखेरि त मैले अघि भन्दै थिएँ, घाउ कसरी भयो भन्दा मैले डर लाग्यो, त्यसपछि खाटमाथि उठाएर त्यहाँ लुकाउने, कोही बेला मुनि कता हाल्दाखेरि यो चुच्चोहरूले लागेको भनेर भन्ने कुरा बनिदिएछ कि। त्यस्तो पनि हुन्छ। अनि योनीहरू चाहिँ सबै च्यातेको चाहिँ कसरी च्यात्यो त? अनि त्यसकारण यो एकदमै यो देशमा न्याय नपाएर छटपटेर यो अहिले 16 महिनासम्म बस्नुपर्ने केस थिएन। यिनीहरू सिधै जानुपर्ने, यिनीहरू जन्मकैद हाल्नुपर्ने हो। तर हाम्रो श्रीमानहरू माथि बसेर
त्यसरी जोक छ नि कतापट्टि छ अपराध बढी भनेर थाहा हुँदा हुँदैन बुझ बजाउनु खोज्नुहुन्छ कि तर कालो कोट लाउनुहोस् साँच्चै मन पनि कालो नबनाउनुहोस् कालो कोट लाएर मन चाहिँ अलि सेतो बनाएर गरिब जनतालाई न्याय दियोस् होइन भनेदेखि यो केबीको सरकारले यो कम्युनिस्टको सरकारले साँच्चीकै म त हाम्रो पनि हो नि त अब जुनसुकै पार्टीको मान्छे आउँछ हामी त अब नेपाली जनता हो जो आउँछ त्यहाँनिर त्यसलाई त बाउ मानेर बस्छु नि अभिभावक हो नि त त्यसकारण के हेरिरहेछ कि केपी सर म त अचम्मै लाग्छ त्यो विद्या भण्डारीले के हेऱ्यो होला कमसेकम महिलाको लागि एक शब्द बोल्नु पर्थ्यो कि थिएन यति धेरै मान्छे मार्यो यति धेरै केटी पनि त्यति मारिन्छ केटाहरू पनि मरेछ त्यो त मैले थुप्रै घटनाहरू हेरिरहेको छु तर यो बारेमा चाहिँ यो विद्या भण्डारी हाम्रो भनौँ न देशको चाहिँ यो भइसकेपछि कमसेकम बोल्नुपर्ने यस्तो भएपछि यिनीहरूलाई कडा कारवाही गर्नुपर्छ भन्दा कडा भन्दा झुन्डाएर बिलेटले सेरेर त मार त भनेको छैन नि त तर आफ्नो देशको कानुन के छ अरूले त कुनै आफूलाई मनमा एकदमै उब्जिसकेपछि रिस आक्रोश भइसकेपछि फाँसी फाँसी दियो भनेको छ तर फाँसी दिने चलन त छैन फाँसी दिँदाखेरि त्यो इन्डियामा घटेछ त घटना कति धेरै त्यो भइरहेछ कि अनि अमेरिकामा सिधै लगेर फाँसी दिँदाखेरि खोइ घटेछ त्यसकारण यो फाँसी भने एकदमै ठुलो होइन भाइ त्यसलाई त छटपटेर राख्नुपर्छ एकदमै छटपटेर राख्नुपर्छ हिजो अस्ति भर्खरै त्यो रञ्जन कोइराला 8 वर्षमा निस्क्यो होइन आफ्नो बुढी मारेर अनि त्यहाँबाट त्यत्रो गरेको मान्छे अहिले फेरि पुनर्अवलोकन भनेको छन् खोइ त अब त्यो गरिरहेछ त्यसकारण योहरूलाई चाहिँ सिधै गएर चाहिँ जन्म कैद यो निस्किनु हुँदैन यो निस्क्यो भने फेरि डर लाग्नुपर्छ योलाई फेरि अलिकति 15-20 वर्ष थुनेर निकाल्यो भने त अरू फेरि पनि त्यस्तो घटना घटाउन सक्छ कि त्यसकारण यिनीहरूलाई फाँसी दिने होइन फाँसीको लागि चाहिँ अलिकति गरिब गुरिबहरू जानु सक्छ निर्दोष मान्छेहरूलाई मार्नु सक्छ यिनीहरूले कि यो देशमा त पैसाले त्यो भइरहेछ नि त जुनसुकै न्यायालयमा पैसाको चलखेल छ जसले लान्छ फिटो यत्रो झोलामा पैसा लगाएर हामीले त देख्दैन अनि भरे गइसकेपछि त्यो प्रष्ट भएकै चिजलाई पनि होइन भनेर अनि हामी नै गरिबहरू हार्ने भएको छ कि त्यसकारण हाम्रो आज फैसला भने त भएन होइन अब 7 दिनपछि भनेको छ त्यसपछि के फैसला आउँदो रहेछ हेर्छु अनि त्यसकारण चाहिँ हामीले न्याय पाउने रहेछ कि नपाउने छ साँच्चीकै पाएन भनेदेखि त अब त्यो चाहिँ त्यो भाइ चाहिँ त जाने नै छ त्यो त हो भनेर स्वीकारिसकेछ भाइ तर त्यो दाइ चाहिँ होइन भनेर त्यस्तो गरेर चाहिँ एक्लै त मार्नै सक्दैन त्यो दाइ जानुपर्छ म चाहिँ यही नै भन्नु चाहे आमा र बाउलाई आँसु यो आमा र बाउको रोगको आत्मालाई त्यो चित्त बुझाउने हो भनेदेखि चाहिँ त्यो दाइ र भाइ दुवै जानुपर्छ अरू नै कति छ नि त देशमा त छ तर त्यो 2 जना मात्रै यिनीहरूले देखाइरहेछ कि अरू पछि हेरौँला भन्ने त्यो छ किताब होइन त्यो के अरे उसमा छ पछि कुनै फेरि पनि फेला पर्यो भने त्यसलाई पनि कारबाही गर्ने भन्ने कुरो छ अनि त्यसकारण चाहिँ अब खास गरेर अब हेरौँ 7 दिन कुरौँ हामी त्यसपछि के हुँदो रहेछ साँच्चीको यो चाहिँ यस्तो घटनाहरू नेपालमा यति धेरै घटिरहेछ भन्दाखेरि यो न्यायालयहरूले नै न्याय नदिएको न्यायालयमा बस्ने जुन हुन्छ नि माथि बस्ने न्यायालयमा न्यायाधीश भइहाल्यो अरूमा सिडिओ जिल्लाको भइहाल्यो अलिकति 1-2 कल गरेपछि यो गरिबहरूलाई केही थाहा छैन भारी बोकेर त खाने त्यहाँ माओवादीमा गएर भारी बोकेर खाने अनि यस्तो मान्छेहरूको आँसुले तर राम्रो त हुँदैन तिनीहरूलाई आज र भोलि मात्रै हो एक दिन छोपिन्छ डालोले भोलिपल्ट छोपिन्छ कोनी थुन्जेले पर्सिपल्ट डोगल छोप्छ पलाइपल्ट देखिन्छ यिनीहरूले पनि कहिले पनि राम्रो हुँदैन यसको आत्मामा थाहा छ हामीले मारेको भने त्यसलाई थाहा छँदैछ तर त्यसले झुट बोलेर चाहिँ त्यो झुट चाहिँ कहिले सत्य हुँदैन कि भाइ जान्छ त्यस्तै गरेर त्यसकारण म त साँच्चीकै सत्यको लागि बोल्नुहोस् यस्तै गरिबको मात्रै केसहरू हेरिरहेछ आफूले धेरै केसहरू हेरेको छ होइन त्यसकारण मैले सबभन्दा बढी रुने भने चाहिँ मेरो जीवनमा चाहिँ यति धेरै यो महिला बेहोस भइसकेपछि उच्च अदालतमा हामी चाहिँ आफू पनि त्यहाँ दुबामा ढलेको थिएँ कि म पनि त्यसकारण यति दुःख लाग्दो घटनाहरू राम्रोसँग हेरिदियोस् कि यो सरकारले आँखा अलिकति तन्काएर हेरोस् त्यो विद्या भण्डारी र यो केपी शर्मा ओलीले म त्यही नै भन्न चाहेँ त्यो सरकारको मुखमा कानमा पुगोस् अनि त्यहाँबाट त महिलाको लागि अलिकति केही न केही बोलोस् हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले माथि मात्रै राम्रो कार्पेटमा हिँडेर अनि कार राम्रो चढेर मात्रै नहिँड्नुहोस् आफ्नो देशको महिलाहरू बलात्कार गरेर मारेर सिद्धिन थालिसक्यो महिला मात्रै होइन पुरुषहरू पनि त्यसरी मारिरहेछ अब त्यसकारण म भोलि पर्सि बोलाउन त्यो पुरुषको बारेमा चाहिँ होइन पुरुषहरू पनि अन्याय छ कति धेरै त्यस्तो भइरहेछ तर यो महिलाहरू चाहिँ सानसानो केटीहरू मारेको भने चाहिँ मलाई यति दुःख छैन यो नरपिचास यति नराम्रो नरसमार गर्नेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ साँच्चीकै झुन्डाएर मात्रै केही समस्याको समाधान हुँदैन योलाई चाहिँ जन्मकैद हाल्नुपर्छ योलाई 20 वर्षले पनि पुग्दैन भाइ त्यसकारण यही नै भन्नु चाहे म त बुद्धि छु त्यसकारण हामीले त मान्छे मार्दैन एउटा चराचुरुङ्गी त्यहाँ कमीले त मार्दैन अनि मैले त्यसकारण धेरै ठाउँमा भनेको छु धेरै इन्टरभ्यूमा भनेको छु हामीलाई केही मार्नु हुँदैन त्यो कुहिएको सिनो खाने भोटे भन्छ भनेर भन्छ नि त जहिले हामी त त्यो कहाँ मारेको चिज लिएर फ्रिजमा कुहाएर कति दिन गरेर त्यसरी खाने हो खायो भने मासु हुने त्यस्तो मारकाट गर्नु हुँदैन मारिहाल्यो भने पनि यिनीहरूले फाँसीको सजायको त्यो संशोधन गरेर ल्याइहाल्यो भने पनि निर्दोष मान्छे धेरै मर्नेछ यो ल्याएर मात्रै नि कुन मान्छे साँच्चीको ओरिजिनल मान्छे रहेछ त्यो भयो ठिकै होइन
अनि त्यहाँबाट मारेर पनि त के चाहिँ हुने त एकैछिनमा सोट्ट गर्छ मरेर गन्छ त्यसलाई त पाएन नि त छटपटे त बस्नु परेन अनि त्यसकारण छटपटेर राख्नुपर्छ यिनीहरूलाई पक्कै पक्कै त्यो गर्नुपर्छ भाइ मारेर मात्रै कुनै समस्याको थुप्रै देशमा छ फाँसीको सजाय दिने देश खोइ त समस्याको समाधान भएको हुँदैन त्यसरी निर्दोष व्यक्ति धेरै मारिने छ त्यसकारण म त्यही नै भन्न चाहेँ यिनीहरूलाई चाहिँ जन्मकैद राख्नुपर्छ यसलाई 20 वर्ष नि पुग्दैन यसको 2 भाइ नै जानुपर्छ भन्ने हामीहरूको चाहिँ त्यो धारणा छ आमा र बाउको आँसु पनि अलिकति पुस्ने छ आमाले नि मेरो छोरी मर्नु त हामी जुन दिनमा जन्म ल्याएको थियो त्यो दिन मर्ने भने सँगै लिएर आएको हुन्छ मर्नु त पर्छ तर यसरी छटपटेर यसरी मार्नेलाई चाहिँ त्यसरी नै राख्नुपर्छ त्यसलाई पनि हुन्छ तपाईँको कामलाई उच्च सम्मान गर्दै चाहिँ सत्य तथ्य न्याय पूर्ण चाहिँ नेपालमा कानुन बनोस् यो कामना गर्छु बुवाले केही भन्न खोज्दै हुनुहुन्छ हजुर। के भन्नुहुन्छ अन्त्यमा अब त्यसमा हो दिदीले उहाँले भन्नुभएकै जस्तै गङ्गा लामा नानीले उहाँलाई बोलाउनु भएपछि उहाँले हामीलाई धेरै नै सहयोग गरिरहनु भएको छ कुनै दिन पनि उहाँले छोड्नु भएको छैन अझ पनि भन्दै हुनुहुन्छ उहाँले तेरो केस नसल्टिकन म कहीँ पनि जान्न है उहाँ त अमेरिका जान रोकेर बसिनु भएको प्लेनको टिकट क्यान्सल गरे नि पोहोर त क्यान्सल गरेर बस्नु भएको अहिले पनि तेरो केस सिद्धिएपछि म छोरीबाट जानु छ भनेर अहिले पनि भन्नु भएको छ बाबु तेरो केस हेरेपछि मात्रै म जान्छु है भनेर भन्नुभएको छ अब अहिले हो हिजो चौकीले मलाई नआइज के कति आइरहेको पनि भनेको अब गयो आफू बोल्न जानिँदैन बोलो यो कुरा यसो भन्दा उल्टा खेलाइदिन्छन् र अहिले मैले भने नि छोरीको मोबाइल अफ हुँदा पनि त्यहाँ प्रहरी पुगिसकेको रहेछ किन अफ भयो त भनेर भन्दा बोल्न चाहेन बोल्दै बोलेन प्रहरी पुगेपछि किन अफ भयो 9 बजे घटनास्थलमा पुगे भनेर भन्छ प्रहरी अनि 10 बजीभन्दा पछाडि किन स्विच अफ गरे के भन्न चाहनुहुन्छ अन्त्यमा छोटोमा होइन तपाईँको र मैले यो खोज्दाखेरि सुध बोल्न चाहेन प्रहरीले र मैले बोलेको कुरा मैले लेख्नुपर्छ भन्ने कुरा नि लेखिएको छैन ल ठिक छ नलेखोस् होइन अब अहिले हेर्छन् जति हेऱ्यो ए मिसिलले मात्रै बताउँछ ए बाबा बिरादा मिसिल मात्रै भनेर हुँदैन नि त त्यहाँ त कति ढाँटिरहेछ अपराधीले त हरेक गरेर ढाँट्छ त केही कुरा त मान्यजनहरूले पनि श्रीमानहरूले नि राख्न पर्छ नि पर्दैन उहाँको नि छोरी छ उहाँको नि आमा छन् उहाँको नि बहिनी छ उहाँहरूलाई पर्यो भने उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ होला ल मैले ल न्याय पाइनँ मैले मानि ल अहिले उहाँलाई पर्यो भने चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ चुप लाएर यसै गरेर चाहिँ यस्तो भनेर चाहिँ त्यो पराउनु मात्रै त्यो मिसिल मात्रै हेर्नुहुन्छ त्यो होइन होला केही वास्तविक पनि खोज्नु पर्छ वास्तविक खोजेर त्यहाँ नआएको कुराहरू त्यहाँ संलग्नता बनाएर यो कुरा यसो भनेर चाहिँ उहाँहरूले पनि यहाँ आँखा बाँधेर तुलो समातेर ठाउँमा बस्ने हो भने राम्रो तरिकाले चाहिँ छानबिन गर्नुपर्छ न्याय पाउनु हुनेछ भन्ने न्याय पाउनु पर्छ आशावादी हुनुहुन्छ म न्याय पाउँछु भन्ने आशावादी छु मलाई न्यायबाट चाहिँ वञ्चित हुँदैन भन्ने आशावादी छु मैले यो आश लिएर बसेकै छु होइन नि भनिसकेँ तर यस्तो नेपालमा सही निर्णय भएन भने धेरैले ज्यान गुमाएको छन् महिनामा 30 वटै पुग्न लागिसक्यो पुगेको छ दिनको एउटा नगएको ठाउँ भइसकेका छैन जहाँ पनि मारेका छन् लुका छन् पुगाइदिएका छन् निर्मला पन्थलाई अहिलेसम्म पाइन्छ निर्मला पन्थले तर ठुलो मान्छेको भरोसा मात्रै गरेर हुँदैन ठुलो मान्छेले जे पनि गर्दछ ठुलो मान्छेले गर्यो भनेर चाहिँ त्यो चाहिँ सही हुन्छ हुँदैन गरिबलाई पनि हेर्नुपर्छ गरिब कति रोएर हिँडेछ कति दुःख गरिरहेछ त्यही मेरो छोरी पनि 12 पढाउनलाई गाह्रो थिएन मैले दुःख गरेरै हुर्काएर पढाउनु पऱ्यो 18-19 वर्ष उही छोरीको संरक्षणमा म काठमाडौँमा आएर बसेँ किन छोरा मेरो विदेश गएपछि दाजु थियो उसको संरक्षण ऊ दाजु विदेश जाने भएपछि उसले संरक्षण दिनै भनेर बसेको हुन्छ हामी अहिले छुट्टिन्छौँ उहाँ दिदीले मलाई यति गर्नुभएको छ र सही एकदम मैले न्याय पाउँछु भन्ने पूर्ण आशा छ मलाई न्यायबाट वञ्चित हुँदैन भन्ने पूर्ण आशा छ यी 2 भाइ मात्रै होइन यसमा अरू पनि छन् मुख खोलिएको छैन सही कुरो आएको छैन किन आएको छैन भने उसलाई फगाएको छ कि उसलाई धम्काएको छ कि त्यो पनि हेर्नुपर्छ किन मेरो छोरी ती 2 जनाले त 2 जनाले नि मार्नलाई हम्मै पर्छ त्यति ठुलो के छोरी यहाँ मार्नेमा 5 जनाभन्दा माथि छन् एउटाको के लाग्छ राति हुँदो लेडी भनौँ एउटा महिलाको केही लाग्छ लागेन
अब यसलाई जिन्दै छोडिदिउँ भने अब हामी भोलि चाहिँ हामीलाई गाह्रो पर्छ भनेरै नरपिचासहरूले यी नरपिचासहरू हुन् यिनीहरूलाई उन्मुक्ति होइन यिनीहरूलाई आजीवन कारावास हुनुपर्छ यिनीहरूको सर्वोच्च आजीवन कारावास हुनुपर्छ यिनीहरू अँधेरामा बसेरै जिन्दगी काट्नै पर्छ यस्ता नरपिचासहरू कोही आज मलाई परे चाहिँ मेरोको लागि मात्रै बोले होइन मैले सब आम दिदीबहिनीहरूलाई मार्ने बलात्कार गर्ने हरेक गर्ने अपहरण गर्नेहरू शुद्ध भनेको हो यस्तालाई राख्नु हुँदैन पूजामा होइन भनौँ न 1 वर्ष 2 वर्ष भनेर होइन आजीवन सर्वोच्चसहित आजीवन कारावास सजाय भएर त्यही अँधेरा चाहिँ उनीहरूको त्यही कटघराभित्र चाहिँ बसेर जिन्दगी जानुपर्छ हुन्छ तपाईँ जस्तै धेरै बुवाहरूको आशा चाहिँ निराशामा चाहिँ परिणत नहोस् हामी यो कामना गर्छौँ र यस्तै निर्मला पन्था जस्ता धेरै बहिनीहरूले नेपालमा न्याय पाएका छैनन् न्याय पाउन् हामी यही कामना गर्दै आम दर्शक सामुबाट चाहिँ ओजेल गर्न चाहन्छु धन्यवाद तपाईँहरूलाई अब अस्तिकै बर्दिवासको कुरो पनि 6 वर्षका केटीलाई मारेर लुकाएको छ पब्लिकलाई न्याय खोज्न जाँदा पब्लिकलाई गोली हानेर मार्छ राज्यले यो न्याय त होइन नि न्याय हो उनीहरू न्याय माग्न के गरेपछि यसो भनेर उसलाई न्याय माग्न गयो न्याय माग्न जाँदा भट्टाभट गोली हानेर राज्यले आदेश दिने जनतालाई मार्नलाई त्यसै मार कतिजनालाई मार्ने मारेर देखाइदियो सबै अपराधीहरूलाई बचाउ राख यस्तो कहिले पनि नहोस् हामी कामना गर्छौँ तपाईँहरूबाट पनि छुट्टिन्छौँ धन्यवाद तपाईँहरूलाई हस् न्याय पाउँछ भने पूर्ण आशा छ हजुरहरूले पनि फलो गरिदिनु होला हस् धन्यवाद किनभने मेरो छोरी नि हजुरहरूको छोरी हो हजुरहरूकै दिदीबहिनी हो हजुरको पनि मेरो हो किनभने कोही कसैलाई हिजो सुन्निएको मात्रै थिएँ मैले आज प्रत्यक्ष मैले 16 महिना 17 महिना हुन लागिसक्यो मैले भोगेर हिँडिरहेको छु अहिलेसम्म हस्पिटल राखिरहेको छु अब यो हस्पिटलबाट निकालेर कसले तिर्ने पैसा दिनको 1000 भन्छ यो कसले तिर्ने भनेर मैले श्रीमान समक्ष कुरा राखिसकेँ 2 चोटि राखेको छु मैले किनभने म तिर्न सक्दिनँ हस् नातिनु होला समयले भनेर भन्न छु मैले हामी यो कामना गर्छौँ धन्यवाद तपाईँलाई